आज गोरामुमु केन्द्रीय कार्यालय दार्जीलिङमा गोरामुमु केन्द्रीय समितिको बैठक अध्यक्ष मन घिसिङको अध्यक्षतामा बस्यो। 93 औ अगमसिंह गिरी जयन्तीको शुभ अवसरमा गोर्खा कवि अगमसिंह गिरीको तस्विरमा दीप प्रज्वलन गरी बसेको बैठकमा केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरू उपस्थित थिए। आजको सभा विषय लिएर पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय समिति सदस्य वाई लामाले जानकारी गराएका छन्। नमस्कार, जय गोर्खा। आज विशेष गरेर अध्यक्ष मन घिसिङको तर्फबाट आज 27 डिसेम्बर 2020 को दिन केन्द्रीय कार्यालयमा केन्द्र गोरामुमु केन्द्रीय समितिको बैठक बस्यो। बैठकमा अध्यक्ष मन घिसिङको अध्यक्षतामै बसेको बैठक हो र यस बैठक मार्फत मान्य अध्यक्ष महोदयहरूको दिल्ली भ्रमण साथै आज विभिन्न 2-3 वटा मुद्दाहरूमाथि आज चर्चा परिचर्चा गरियो र विशेष गरेर गत सेप्टेम्बर 22 को दिन दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई सम्पूर्ण इलाकाहरूमा अध्यक्ष मन घिसिङको निर्देशमा व्यापक पोस्टरिङ गरिएको थियो। त्यस पोस्टरिङको मार्फत भारत सरकारलाई एउटा सन्देश दिने प्रयास गरेको थियो। 2019 को लोकसभा चुनाव पश्चात जुन प्रकारको भारतीय जनता पार्टीको सरकार बन्यो त्यसपछि दार्जिलिङको विषयलाई लिएर जुन स्थायी राजनीतिक समाधानको विषयहरूलाई लिएर जेनेले पार्टीको एउटा टेक रहेको थियो कि झट्टै यो विधानसभा चुनावभन्दा अगाडि नै राज्य केन्द्र सरकारले कङ्क्रिट स्टेप एउटा ठोस कदम उठाएको हुनुपर्छ स्थायी राजनीतिक समाधान र यो जुन प्रकारको सङ्कल्प पत्रमा रहेको मुद्दाहरूलाई लिएर ठोसभन्दा ठोस कदम उठाउनुपर्छ भन्ने पहाडभरि नै व्यापक पोस्टरिङ गरिएको थियो र त्यस पोस्टरिङको माध्यमबाट र साथै अन्य माध्यमहरूबाट भारत सरकारलाई भारतीय जनता पार्टीलाई एउटा जेनेरली पार्टीले एउटा प्रेसर गर्ने जुन चाहिँ एउटा प्रयास गरिरहेको थियो त्यसको फलस्वरूप भारतको राजधानी नयाँ दिल्लीमा 17 डिसेम्बरको दिन एमओएस होमको द्वारा एउटा मिटिङ बोलाइयो र मिटिङमा अनि त्यो अफिसियल एउटा मिटिङमा होम स्टेट होम मिनिस्टर जुन चाहिँ जयकिसन रेड्डीज्यूको अध्यक्षतामा साथै एमओएस होम सेक्रेटरी र अन्य अफिसियल प्रतिनिधिहरूको तोडमा र दार्जिलिङ पहाडको विभिन्न राजनीतिक दलहरूलाई प्रतिनिधि गरेर माननीय सांसद राजु विष्टज्यू र हाम्रो दार्जिलिङ लो विधानसभाका विधायकको साथमा त्यो मिटिङ एउटा अफिसियल मिटिङ बस्यो र यस अफिसियल मिटिङमा जुन कुराहरू हामीले कङ्क्रिट स्टेप उठाउनुपर्छ एउटा डायलग ओपन हुनुपर्छ भनेको कुरोलाई नै अगाडि बढाउँदै यो 17 डिसेम्बर 2020 चाहिँ भारत सरकारले हाम्रो स्थायी राजनीतिक समाधानलाई लिएर जुन चाहिँ कङ्क्रिट स्टेप उठाइदिनु भएको छ र यो मिटिङमा जुन प्रकारको सकारात्मक हाम्रो मुद्दाहरूमाथि चर्चा भएको छ र यस चर्चामा दार्जिलिङ पहाडको थुप्रै राजनीतिक दलहरूले पार्टिसिपेट गरेको छ र यो विषयमा जुन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हाम्रो मान्य अध्यक्ष महोदयको अनि हाम्रो पहाड गोरामुमु पहाडभरिको परिवारको जुन डिमान्ड थियो एउटा भारतीय जनता पार्टी भारत सरकारले कङ्क्रिट स्टेप उठाउनुपर्छ भनेको त्यो 17 डिसेम्बरदेखि सुरु भएकोमा यस मान्य अध्यक्ष महोदयको तर्फबाट अध्यक्ष मन घिसिङज्यूको तर्फबाट भारत सरकारका गृहमन्त्री श्रीमान अमित शाहज्यूलाई हामीले अध्यक्ष महोदयको तर्फबाट धेरै धन्यवाद दिन चाहेको छौँ र यो जुन चाहिँ यो ठुलो एउटा डायलग ओपन भएकोमा र डायलग सुरु गरिदिनु भएकोमा मान्य गृहमन्त्री अमित शाहज्यूलाई धन्यवाद। त्यस मान्य अध्यक्ष मन घिसिङको तर्फबाट त्यसरी नै स्टेट होम मिनिस्टर जो जयकिसन रेड्डीजी हुनुहुन्छ उहाँलाई पनि अध्यक्ष मन घिसिङ तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन मिटिङलाई एड्रेस गरिदिनु भयो उहाँले मिटिङमा अब आफ्नो प्रेजेन्स दिएर यसलाई एउटा अफिसियल मिटिङलाई उहाँले कन्टिन्यू राख्ने जुन बाचाहरू गर्नुभएको छ यसको लागि अध्यक्ष मन घिसिङज्यूको तर्फबाट धेरै धन्यवाद र साथै
बङ्गालको प्रभारी श्री कैलाश विजय वर्गीयज्यू उहाँ धेरै आफ्नो बङ्गालको इलेक्सनहरूलाई लिएर धेरै उहाँ बिजी हुँदाहुँदै पनि उहाँले हाम्रो दार्जिलिङको इस्युजलाई लिएर हाम्रो पहाडको समस्त भारतभरिको गोर्खाको जनभावनालाई बुझेर उहाँले त्यो मिटिङमा उहाँले आफ्नो समय दिनुभयो। त्यसको लागि पनि मान्य कैलाश विजय वर्गीयज्यूलाई पनि अध्यक्ष मन घिसिङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो जुन सांसद राजु विष्टजी हुनुहुन्छ उहाँले एउटा कुशल नेतृत्वको साथमा हाम्रो डेलिगेसनलाई उहाँले लानुभयो र उहाँले राम्रो तरिकाले एउटा धेरै बिटहरू मारेर सरकार समक्ष हाम्रो कुराहरू राखिदिनु भयो। हिजो पनि संसद भवनमा हाम्रो कुराहरू उठाइरहनु भएको थियो र आज पनि उहाँले 17 डिसेम्बरको दिन पनि उहाँले कुराहरू राखिदिनु भयो। त्यसको लागि हामी सांसद राजु विष्टज्यूप्रति पनि हामी एकदमै कृतज्ञता छौँ र अध्यक्ष मन घिसिङज्यूको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र होम मिनिस्टर श्री अमित शाहजीसँग पनि 21 डिसेम्बर 2020 दिन जुन अल पार्टीसँग हाम्रो मिटिङ भयो त्यो मिटिङमा पनि एकदमै राम्रो कुराहरू भएको छ र यो जुन हाम्रो मुद्दाहरू छ यो मुद्दाले एउटा राम्रो जग्गा पाएको छ र जुन कुराहरू हिजोसम्म अब भारत सरकारमा पर्सनल लेभलको कुराहरू हुँदै थियो भनेदेखि आज यो नयाँ डेलिगेसनले नयाँ डायलग ओपन गर्दाखेरि एक सिङ्गो मुद्दा चाहिँ हाम्रो त्यहाँनिर पुगेको छ। भारतभरिको गोर्खाको दार्जिलिङ पहाडभरिको गोर्खाको जुन आकाङ्क्षा छ त्यसलाई नै अध्यक्ष मन घिसिङज्यू र हाम्रो जो सबै टोलीले र सांसद राजु विष्टज्यू र एमएलए विधायक जो हाम्रो निरज जिम्बाज्यू हुनुहुन्छ उहाँहरू सबैको एउटा नेतृत्व टोलीले दार्जिलिङ पहाडभरिको गोर्खाहरूको यो सबै तराई डुवर सबैलाई लिएर जुन भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा भएको कुरा छ त्यो कुरालाई नै एमओएस होममा पनि र होम मिनिस्टरसम्म पनि यो कुराहरू राखेर यो जुन कुराहरू गरिदिएको छ यो सबैको लागि अध्यक्ष मन घिसिङज्यूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथै हाम्रो जनताहरूलाई पनि हाम्रो नेतृत्वप्रति विश्वास गरिदिने ललाई फकैमा नजाइदिने न भड्किने किनभने आजको परिवेश दार्जिलिङको भाग्य कुण्डली आज दिल्लीमा पनि राम्रो मिल्दैछ भने पर्छ र मिलाउनु पर्छ भन्ने हाम्रो विश्वास छ र यो मिल्छ पनि मिलेर आउँदैछ यसको लागि पनि हामी धन्यवाद। र यो आजको मिटिङले नै केन्द्र समितिको मिटिङमा नै 2-3 रेजुलेसनहरू भएको छ ती रेजुलेसनहरूमाथि सबभन्दा पहिला त अब जनवरीमा हाम्रो अध्यक्षको पुण्यतिथि आउँदैछ यो जनवरीमा हामीले ठुलो एउटा अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूलाई श्रद्धाञ्जली दिने हाम्रो एउटा रेजुलेसन अडप्ट भएको छ र यसको लागि पनि हामी तयारी गर्नेछौँ र साथै अन्य विषयहरू छ त्यसलाई म प्रेसमा राख्न चाहदिनँ र यही कुरोहरूको साथमा फेरि पनि अध्यक्ष मन घिसिङको तर्फबाट सम्पूर्ण जसले पनि हाम्रो मुद्दालाई जग्गामा पुर्याउन सक्नु भयो उहाँहरू सबै होम मिनिस्टर स्टेट होम मिनिस्टर कैलाश विजयवर्गीयजी एमपीजी एमएलएजी उहाँहरू सबलाई अध्यक्ष मन घिसिङज्यूको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। जय गुरु।